आज हामीसँग पास्टर रेप बाबुराम हिमाङ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समयमा क्रिश्चियनहरूमा जुन सत्ताबाट आइरहेको छ, राज्य स्तरबाट नै विभिन्न कानुन लगायत जनमासतबाट पनि एक प्रकारको सत्तावट सुरु भएको छ, यसमा तपाईँको धारणा के छ? अब यो सत्तावट भन्ने कुरा क्रिश्चियनहरूको जीवनमा यो चाहिँ हाम्रो जहिलेसुकै एकै नाचको कुरा हो। यो सत्तावट भन्ने कुरा चाहिँ हाम्रो जीवनमा फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली सबै कुराबाट जहिलेसुकै पनि हामीलाई मानव जीवनमा भइ नै रहन्छ। र रह्यो कुरो के भने, तपाईँले सोध्नुभएको कुरा चाहिँ मलाई के जस्तो लाग्छ भने, क्रिश्चियनहरूलाई सतावट भएको कुरामा के भन्न चाहनुहुन्छ भन्न खोज्नुभएको होला। यो जब यीशु ख्रिस्ट हुनुहुन्थ्यो, जब यीशु ख्रिस्ट स्वर्गारोहण हुनुभएपछि उहाँ यीशु ख्रिस्ट आफैलाई पनि त्यतिखेरका प्रतिद्वन्दीहरूले कुनै पनि कुराहरूको नुक्सहरू छोडेनन्। अत्तो थापेर यीशु ख्रिस्टलाई परमेश्वर विरोधी बनाउनुको लागि धेरै किसिमको अत्तो थाप्ने काम पुजारीहरूले गरे। त्यो सबै के थियो त भनेदेखि, प्रभु यीशु ख्रिस्टलाई प्रत्यक्ष त्यो चाहिँ परीक्षा थियो। अनि त्यसपछिको पनि हामीले इतिहास हेर्दाखेरि पहिलो शताब्दीको क्रिस्चियनहरूलाई जब यीशु ख्रिस्ट स्वर्ग जानुभयो, त्यसपछि छोडिएका जुन चेलाहरू थिए उनीहरूलाई त्यतिखेरका सम्राटहरूले, उनीहरूलाई मात्रै नभएर उनीहरूका अनुयायीलाई पनि पक्रेर लगेर जेलको यातना दिनु त छँदैछ, लगायत उनीहरूको ढाडमा हल्लोडो घुसाएर, त्यो गोरु जोत्ने जुवा जस्तै त्यो फलामको हल्लोडो घुसाएर उनीहरूलाई रथ तानेर चाहिँ सहर घुमाउँथे। उनीहरूलाई चाहिँ गोरु बनाएर आफू चाहिँ रथमा बसेर त्यसरी सैर गर्थे, अनि त्यो चाहिँ बडो मजा आउँथ्यो। क्रिस्चियनहरू जति तडपियो उनीहरूलाई त्यति मजा आउँथ्यो। यति मात्रै होइन, त्यतिखेरका शासक प्रशासकहरूले उनीहरूको रात्रिभोजमा बन्दी बनाइएको क्रिस्चियनलाई बोलाएर उनीहरूको जिउमा अलकत्रो हालेर सल्काएर त्यो ज्योतिमा उनीहरू चाहिँ मद पिएर आफू नतमस्तक हुन्थे। अनि क्रिस्चियनहरू जति त्यतिखेर तड्पे उनीहरू त्यति हाँस्थे। यो चाहिँ त्यो बेलामा पनि त्यत्तिकै सतावट थियो। मैले भन्नु खोज्दा चाहिँ के भन्छु भने, क्रिस्चियनहरूलाई सतावट आयो भनेर हामीले आत्तिनु पर्दैन, किनभने हामीले परमेश्वरलाई जसरी विश्वास गरेका छौँ, परमेश्वरकै उपस्थितिमा पनि सतावट थिएन होइन नि। त्यतिखेर त्योभन्दा अहिलेभन्दा धेरै डरलाग्दो सतावटहरू थियो। पहिलो सदीको विश्वासीहरू, चेलाहरू जब प्रभु यीशु ख्रिस्टको नाउँमा एउटा छायाले समेत पनि भूतात्माहरू भाग्थे, त्यो बेलामा पनि मानिसले सतावट गर्न उनीहरूले छोडेनन्। आफ्ना आफन्तहरू, रोग बिमारीहरू कुजो भएर, अन्धो अपाङ्ग भएर क्रिस्चियनहरूले प्रार्थना गर्दा निको भए तापनि उनीहरूको आफन्तहरू जो कोही ओहदामा थिए तिनीहरूले क्रिस्चियनलाई सताउन कहिले पनि छोडेन भने, यो सतावट भन्ने कुरो ठुलो केमा भएको जस्तो, अप्रिय घटना भए जस्तो कुरा चाहिँ मलाई लाग्दैन। यो भइ नै रहन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ र हामीले गरेका कुराहरूले हामीलाई नै डोर्याउँछ, र हामी क्रिस्चियन हुँदाखेरि मात्रै होइन, क्रिस्चियन नहुँदा पनि हामीले ठेस लाग्यो भने हामीलाई कुनै मतलब हुँदैन। तर क्रिस्चियन भएपछि ठेस लाग्यो भने कति मान्छेले म त क्रिस्चियन भएर यस्तो भयो भन्ने कुरासम्म पनि गर्छन् भने, अब यस्तो सतावटको कुराहरू हामीले कुनै किसिमको ठुलो अपराधहरू केही गरेको छैनौँ र उनीहरूले गर्न चाहेको कुनै किसिमको चाहिँ अत्तो थापेर फसाउने कुरो र क्रिस्चियनलाई सताउट दिन चाहने कुरा क्षणिक कुरा मात्रै हो। यो चाहिँ एउटा आधीभरि एकछिनमा आउँछ, त्यसपछि राम्रोसँग मौसम सफा हुन्छ। हाम्रो जीवनमा पनि कुनै परीक्षा आयो भने हामी व्यक्तिगत तवरले हामी सतर्क हुन्छौँ र हामीले गरेका भुल गल्तीहरू पनि त्यहाँ हामीले प्रत्यक्ष देख्न पाउँछौँ। र सतावटहरू बाइबलमा के भनेको छ भने, सतावट नआओस् भन्ने कुरामा हामीले ध्यानमग्न गर्नुहुन्न। सतावट आउनुपर्छ, जसले चाहिँ हामीलाई निखार पनि ल्याउँछ र परमेश्वरसँग नजिक हुन पनि सिकाउँछ। त्यस कारण परीक्षा आयो भन्दैमा हामीले आत्तिनुपर्ने एउटा केही छ जस्तो मलाई लाग्दैन। कति बेलामा क्रिस्चियनहरूको आफ्नै गल्ती कारणले सतावट आउने सम्भावना कति देख्नुहुन्छ? यो कुराहरू सही कुरा हो। जबकि हामीले परमेश्वरको वचनबाट हामी
निहत्य जस्तो भएर परमेश्वरको वचनभन्दा बाहिर हामी जब आफ्नो शक्तिलाई आफ्नो खुबीलाई प्रदर्शन गर्न थाल्छौँ त्यहाँ निश्चय नै हामी असुरक्षित हुन्छौँ। त्यतिखेर चाहिँ परीक्षा आउँछ, निश्चय नै आउँछ। त्यतिखेर हामी सुरक्षित छौँ भने परमेश्वरको वचनको परिधिभित्र रह्यौँ भने हामी जहिले पनि सुरक्षित हुन्छौँ, यो मलाई लाग्दछ। अन्तिममा तपाईँलाई हेरिरहनु भएका दर्शकहरूले के भन्नुहुन्छ? अब विश्वासी दाजुभाइ दिदीबहिनीलाई चाहिँ म के भन्छु भने कुनै पनि हिसाबले हामीले परमेश्वरदेखि हस्ता हुनु पर्दैन, किनभने परमेश्वरले के भन्नुभएछ भजन सङ्ग्रह 103 भने उहाँले चाहिँ माथिबाट 103 अरे 113 माथि स्वर्गबाट उहाँले निहालेर हेर्नुहुन्छ। हामीले बाइबलका धेरै उदाहरणहरू जब परमेश्वरका जनहरू आपदमा पर्छन् परमेश्वरले प्रत्यक्ष अप्रत्यक्ष आफ्नो उपस्थिति दिएर सुरक्षा गर्नुहुन्छ। त्यसमा हामीसँग यो विश्वास छ कि परमेश्वरले हाम्रो सुरक्षा निश्चित गर्न भइ नै रहन्छ। हस्, धन्यवाद सर, बहुमूल्य सबैको लागि।